नमस्ते फेरि आज हामी बुझ्न कोसिस गर्नेछौँ कसरी कुनै पनि औषधि उत्पादन कच्चा मालबाट बिरामीहरूको लागि तयार औषधि उत्पादन चरणमा आउँछ। यो बुझ्नको लागि म तपाईलाई एउटा उदाहरण दिन्छु। त्यसो भए यदि तपाईँ ज्वरोको लागि ट्याब्लेट लिइरहनु भएको छ वा मुखबाट खोकीको लागि खोकीको सिरप सेवन गर्दै हुनुहुन्छ, यस अवस्थामा कफ सिरप समाप्त औषधि उत्पादन हो। अब उही उदाहरणसँग जारी राख्दै स्ट्रबेरी स्वाद र सिरपको रङ्ग बाहेक सिरपमा एक रसायन हुन्छ जसले खोकी निको पार्छ। यो रसायन सक्रिय औषधि घटक हो। यस रसायनलाई छोटोमा फआ भनिन्छ। साथै प्रायःमा यसलाई पूर्ण रूपमा वा औषधि पदार्थ भनिन्छ। हामी तपाईलाई यो बुझ्न चाहन्छौँ कि वा एफे एक मात्र रसायन हो जसले रोगलाई निको पार्छ। यसलाई सजिलै उपभोगयोग्य बनाउन थपिएको सबै कुरा एक एडिटिभ हो। याद गर्नुहोस्, यो रसायन पहिले उत्पादन हुनेछ, त्यसैले पहिलो चरण निर्माण हुनेछ। यस सिरपमा मिसाइएका अन्य रसायनहरू, चाहे यो रसायन स्वादको लागि प्रयोग गरिएको हो वा रसायनको गन्धलाई मास्क गर्न वा सेल्फ लाइफ बढाउनको लागि, यी सबै अतिरिक्त रसायनहरूलाई एक्सेपिएन्ट्स भनिन्छ। सरल शब्दमा भन्नुपर्दा एफे वा एक्सेपिएन्ट्ससँग थपिएको छ जसलाई औषधि उत्पादन भनिन्छ। यस चरणमा औषधिलाई अन्तिममा प्याक गरी लेबल गरिएको छैन। सक्रिय औषधि अवयव सिरपको कुल मात्राको दशांश हुन सक्छ। बाँकी 90%लाई मौखिक रूपमा उपभोगयोग्य बनाउन विभिन्न कारणले रसायन थप्न सकिन्छ। सामान्य शब्दमा एक्सेपिएन्ट शब्दलाई सरल बनाउनको लागि यो जस्तो सुनिन्छ: केही अतिरिक्त वा केही बाहिरी प्रकारको पदार्थ यसलाई सजिलो तरिकामा उपभोगयोग्य बनाउन थपिन्छ। ट्याब्लेट र क्याप्सुलको मामलामा हामी बाइन्डर्स प्रयोग गर्नेछौँ। हो, एक बाइन्डर ट्याब्लेट फारममा औषधि बाँध्न सरल शब्दहरूमा। त्यसैले एक्सेपिएन्ट्स र बाइन्डर्स सबै प्रकारका औषधिहरूमा लागू हुन्छ। हामीले कफ सिरप र ट्याब्लेटको बारेमा कुरा गर्यौं। यो इन्जेक्सन र सबै प्रकारका औषधिहरूमा लागू हुन्छ। यो इन्जेक्सनहरूमा कसरी लागू हुन्छ भनेर छलफल गरौँ, जुन सिधै तपाईको रगतमा जान्छ, विशेष गरी महत्त्वपूर्ण शल्यक्रियाको समयमा। अब ट्याब्लेट र सिरपको तुलनामा इन्जेक्सनमा आधारभूत भिन्नता यो छ: इन्जेक्सनहरूमा एक्सिपिएन्टहरू पनि प्रयोग गरिन्छ, तिनीहरू फरक प्रकारका रसायनहरू मात्र हुन्। विभिन्न प्रकारका रसायनहरू प्रयोग गरिन्छ एक्सिपिएन्टको रूपमा, केवल एक अर्कालाई द्रुत रूपमा धेरै रसायनहरू घुलनशील बनाउन र तपाईको शरीरमा औषधिहरू अवशोषण गर्न मद्दत गर्न। अब हामी समाप्त औषधि उत्पादन चरणमा जाँदैछौँ। यसलाई सरल तरिकाले बुझ्न, पहिलो चरणमा हामीले बनाउन केही रसायनहरू मिसायौँ, औषधि पदार्थ। त्यसपछि एफेवाद तयार हुन्छ र एक्सेपिएन्ट्ससँग मिसाएर उपभोगयोग्य औषधि बनाउनको लागि यो प्रक्रियाको चरणलाई वा औषधि उत्पादन चरण भनिन्छ। यस चरणमा अन्तिममा प्याक र लेबल गरिएको छैन। अब हामीले अन्तमा बोतलहरू लेबल गर्न आवश्यक छ र अन्तिम प्याकेजिङ समाप्त गर्न आवश्यक छ। को लेबलिङ र अन्तिम प्याकेजिङको लागि समाप्त औषधि उत्पादन चरण भनिन्छ। सरल शब्दहरूमा, औषधि उत्पादन चरण समाप्त भएपछि यो औषधि बजारको लागि तयार छ र हामी यो बिरामीहरूलाई आपूर्ति गर्न सक्छौँ। उदाहरणको लागि, एक टाइलेनोल स्ट्रिप जुन एक फार्मेसीको सेल्फमा बेचिएको छ, एक समाप्त औषधि उत्पादन हो जुन तपाईले ज्वरो वा कुनै अन्य रोगको मामलामा उपभोग गर्नुहुन्छ। संक्षेपमा, त्यहाँ कम्पनीहरू छन् जुन केवल एफेवाद उत्पादन गर्दैछन्। यसलाई ड्रग पदार्थ भनौँ वा अगाडि बढ्छौँ। र त्यहाँ कम्पनीहरू छन् जुन औषधि उत्पादन निर्माणमा मात्र काम गर्छन्। र त्यहाँ कम्पनीहरू छन् जसले औषधि उत्पादनहरू मात्र उत्पादन गरिरहेका छन्। अर्को शब्दमा, यी कम्पनीहरूले औषधिलाई सिसी वा बोतलहरूमा भर्छन् र यी कम्पनीहरूले औषधि बजारमा आउनु अघि मात्र लेबलहरू लगाउँछन् र सामग्री प्याक गर्छन्। हामी ती सबै कसरी उत्पादन गरिन्छ भनेर सिक्नेछौँ, एक सरल र बुझ्न सजिलो तरिकामा। अहिलेसम्म हामीले थाहा पायौँ कि पहिले ड्रग सबस्टेन्स बनाइनेछ, त्यसपछि ड्रग उत्पादन चरणमा। चरणमा एक उपभोग्य औषधि उत्पादन गर्न एक्सेपिएन्ट्स र बाइन्डर्सलाई एकसाथ मिसाइनेछ। चरणमा औषधि बोतलहरूमा प्याक गरिएको छ जसमा कुनै लेबल छैन।
र फटक चरण लेबलिङ र प्याकेजिङ बोतल वा सिसीहरूमा लागू गरिन्छ। संयुक्त राज्य अमेरिकामा धेरै थोरै कम्पनीहरू सबै 3 चरणहरू गर्छन्। अर्को तालिममा भेटौँला। आज हामीसँग भएकोमा धन्यवाद।